चुनावी यो हथकण्डा अप्नाएको होइन भने सम्पूर्ण एडहकको र वान फेमिली वान जबको कर्मचारीलाई चाहिँ यो चुनावभन्दा अगाडि रेगुलाइज गरेर उहाँहरूलाई अर्डर थम्याएर इम्प्लिमेन्ट गर्नुपर्छ। धनीको छोराछोरी, मन्त्रीका छोराछोरी, ठुल्ठुला पदमा आसीन भएका छोरा छोराछोरीको लागि उहाँहरूले ब्याकडोर खोलेको छ। ब्याकडोरबाट कति पस्दैछन् त्यो हामीलाई थाहा छ। हामी रेगुलाइज अर्डर निकाल्छौँ तर इम्प्लिमेन्ट चाहिँ हामी चुनाव सकेर गर्छौँ भन्नुहुँदैछ। कस्तो विडम्बना छ लु भन्नुहोस् त, उहाँहरूलाई चाहिँ यस्तो धर्म सङ्कटमा पारेको। यो वान फेमिली वान जबमा जुन पाराले सिक्किम सरकार र सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव ले जुन किसिमको एउटा विवादस्पद भनौँ धम्कीपूर्ण जुन किसिमले वान फेमिली वान जबका कर्मचारीहरू लगायत त्यस माध्यमबाट सबैलाई नै धम्क्याउने त्यो एउटा माध्यम मात्रै उहाँले वान फेमिली वान जबका कर्मचारीलाई बनाउनु भयो। तर त्यो माध्यमबाट सम्पूर्ण सिक्किमेका विभिन्न तबकाका विभिन्न कर्मचारीहरूलाई त्यो सन्देश उहाँले हामी चाहिँ यति पनि गर्न सक्छौँ भन्ने खालको सन्देश दिएको हामीले देख्यौँ। र सिक्किममा एउटा विडम्बना छ, चुनाव नजिक आयो, चुनावको उहाँहरूले भन्नुहुन्थ्यो हामी सरकारमा आउने बित्तिकै 100 दिनभित्रमा ढिलो भनेको 100 दिनभित्रमा तपाईँलाई हामी रेगुलर दिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। एडहकहरूलाई पनि भन्नुभएको, एमआरहरूको सबै कर्मचारीहरूलाई भन्नुहुन्थ्यो। तर आज अब चुनाव एकदमै नजिक आइसकेपछि, अब चुनाव चाहिँ मुखमा आइसकेपछि उहाँहरूले यो एउटा घोषणा गर्नुभयो। त्यो पनि कस्तो पाराले गर्नुभयो भन्दाखेरि खालि चुनावमा भोट ब्याङ्कको भोट चाहिँ कहीँ नजाओस्, मजबुर भएर पनि उहाँहरूले भोट चाहिँ हामीलाई दिनुपर्छ भन्ने खालको एउटा उहाँहरूले चाहिँ तिक्रमबाजी चल्नु भएको हामीले स्पष्ट देख्यौँ। वान फेमिली वान जबमा चाहिँ गरिबको छोराछोरी छ, धनीको छोराछोरी, मन्त्रीका छोराछोरी, ठुल्ठुला पदमा आसीन भएका छोरा छोराछोरीको लागि उहाँहरूले ब्याकडोर खोलेको छ। ब्याकडोरबाट कति पस्दैछन् त्यो हामीलाई थाहा छ। र गरिबको छोराछोरी चाहिँ वान फेमिली वान जबमा, एमआरमा, एडकमा उहाँहरूले आफ्नो जिन्दगीलाई बिताइरहेको छन्। तर आज एउटा नोटिफिकेसन निकालेर हामी चुनावभन्दा अगाडि नोटिफिकेसन निकाल्छौँ, हामी रेगुलाइज अर्डर निकाल्छौँ तर इम्प्लिमेन्ट चाहिँ हामी चुनाव सकेर गर्छौँ भन्नुहुँदैछ। कस्तो विडम्बना छ लु भन्नुहोस् त, उहाँहरूलाई चाहिँ यस्तो धर्म सङ्कटमा पारेको। अनि यदि कसैले पनि आफ्नो अधिकार, आफूले एउटा राइट टु भोट, आफ्नो जुन अधिकार छ त्यसलाई चाहिँ आफूले चाहेको पार्टी, चाहेको नेता, जसलाई पनि छान्ने आज संविधानले अधिकार दिएको छ त्यसलाई मात्र पनि उहाँहरूले मुठीमा राखेर प्रजातान्त्रिक एउटा अधिकारलाई पनि दमन गर्ने काम गर्नुभएको छ र मजबुरन बनाएर कोही पनि अर्डरमा नाम आइसकेपछि चाहिँ यताउता गऱ्यो, उल्टा बटन दबायो, अरूलाई नै मन परायो भने चाहिँ उहाँहरूको चाहिँ डिलेट गर्छ। सरकारले डिलेट गर्नु केही बेर लाउँदैन, सरकारले मेटाउनु केही बेर लाग्दैन भनेर धम्कीपूर्ण जुन चाहिँ उहाँले सम्भाषण एउटा के अरे नाम्चेबुङको एउटा भाषणमा दिनुहुँदै थियो त्यो एउटा उदेक लाग्दो। र उहाँहरू त्यहाँबाट के बुझ्यौँ हामीले भन्दाखेरि चाहिँ उहाँहरू पुरा फ्रस्ट्रेसन हुनुभएछ। अब उहाँहरूलाई थाहा भएछ कि अब हाम्रो सरकार जाँदैछ, हामीले सरकार चाहिँ कसरी जोगाउनु पर्छ, अब उपाय छैन, हामीले कर्मचारीलाई तर्साउनु पर्छ, हामीले कन्ट्र्याक्टर तर्साउनु पर्छ, हामीले व्यापारी तर्साउनु पर्छ, अनि यसरी नै हामीले अब भोट जुटाउनु पर्छ भन्ने खालको यो तिक्रमबाजी उहाँले चलाएर सिक्किमे जनतालाई धम्की दिनुभएको छ। र सिक्किमे जनतालाई मात्रै धम्की, त्यो खालि वान फेमिली वान जबमा कार्यरत गर्नेलाई मात्रै होइन, सम्पूर्ण सिक्किमेलाई उहाँले धम्कीको एउटा सन्देश पठाउनु भएको छ। उहाँ यत्रो उच्च पदमा बसेर यो खालको धम्कीहरू दिनुहुँदैछ, यो चाहिँ सिक्किमको लागि मात्रै नभएर सम्पूर्ण एउटा प्रजातन्त्र प्रेमीको लागि पनि यो विडम्बना हो। र उहाँको अल्पबुद्धि, उहाँकोमा एकदमै कम्ती सोच, मन्द सोचको कारणले आज भएको हामीले स्पष्ट देखेका छौँ र यसको हामी कङ्ग्रेस पार्टीले एकदमै खण्डन गर्छौँ। र एडहकको पनि हामी कुरा यहाँ उठाउँछौँ, अहिले वान फेमिली वान जबको मात्रै तीव्र उठ्दैछ तर एडहकको चाहिँ आज एकदम ओझेलमा परेको हामीले देखिरहेको छौँ। एडहकमा पनि धेरै लामो समय उहाँहरूले समय बिताएको छ, 9,000 देखि उहाँहरूको सेलेरी छ, आजको महँगाइमा
कतिजना एडकले पनि मलाई भन्नुहुँदै थियो, यस्तो अवस्था छ हाम्रो, हामीले सेलेरीले चाहिँ खालि रेन्ट तिरेर हामीले खालि रासिन पानी मात्रै जुटाउन पुग्छ, अरू नानीहरूलाई खर्च गर्नु पनि पुग्दैन भन्ने खालको एउटा गुनासो चाहिँ हामीले एडकोबाट आएको छौँ। र एडकको कर्मचारीको लागि चाहिँ सरकारले के पोलिसी बनाएको छ हामी सरकारलाई सोध्न चाहन्छौँ। यदि सरकारले चुनावी यो हत्कण्डा अप्नाएको होइन भने सम्पूर्ण एडकको र वान फेमिली वान जबको कर्मचारीलाई चाहिँ यो चुनावभन्दा अगाडि रेगुलाइज गरेर उहाँहरूलाई अर्डर थम्याएर इम्प्लिमेन्ट गर्नुपर्छ, लागू गर्नुपर्छ अगाडि नै। आज किन लागू गर्दैन भन्दाखेरि चाहिँ उसले भोट ब्याङ्कको राजनीति गरेको हामीले स्पष्ट देख्यो, यसको हामी खण्डन गर्छौँ। र अर्कोपल्ट अर्कोमा तपाईँहरूकै माध्यमबाट प्रश्न गएको छ जेकब खालिङज्यूलाई, र उहाँले के भन्नुभयो भन्दाखेरि मैले धम्क्याएको होइन, हामीले धम्क्याएर राजनीति गरेका छैनौँ, हामीले कसैलाई थिचोमिचो गरेर राजनीति गरेका छैनौँ, राजनीति शिकार बनाएका छैनौँ भनेर उहाँले आज हामीले कसैलाई हेपेर कसैलाई धम्की दिएर कसैलाई कसैको ट्रान्सफर गर्छु भनेर कसैलाई भिक्टिम गर्छु भनेर हामीले सरकार चलाएको छौँ, हामीले सरकार राम्रो चलाएको छौँ भनेर उहाँले भन्नुहुँदै थियो। र यस्तो महाझुट उहाँलाई नबोल्ने म यहाँबाट सन्देश दिन्छु, किनभने एउटा भन्छ नि के अरे अन्याय गरेको छैन, हामीले कहीँ अन्याय गरेन, म उदाहरण उहाँलाई दिन्छु।